नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी इमेज विशेषमा अर्थतन्त्रका समसामयिक विषयमा प्राध्यापक ज्ञानेन्द्र अधिकारीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। सरकारले हालै मात्र श्वेतपत्र जारी गरेर अर्थतन्त्र चुनौतीपूर्ण छ भनेर अर्थतन्त्रका चुनौती सार्वजनिक गर्यो। तपाईँ एउटा विज्ञका नाताले कसरी हेरिरहनु भएको छ अहिलेको अर्थतन्त्रलाई? वास्तवमा यहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो जुन श्वेतपत्र आउने प्रचलन जस्तै गर्नुभयो हाम्रो अघिल्लो अर्थमन्त्रीज्यूले डाक्टर खतिवडाज्यूले त्यो कुरा गर्नुभयो र उहाँले यस्तो तरिकाले अर्थतन्त्रलाई देखाइदिनु भयो कि यति धेरै अर्थतन्त्रको चुनौती देखाउनु भयो र लगभग उहाँले चाहिँ हाम्रो जुन राष्ट्रिय ढुकुटी चाहिँ लगभग खाली जस्तै छ, शून्य प्राय छ भन्ने तरिकाले उहाँले देखाउनु भयो र त्यसकै हिसाबमा त्यसरी नै निरन्तरताको रूपमा अहिलेको वर्तमान अर्थमन्त्रीज्यूले पनि श्वेतपत्र त्यसरी नै गर्नुभयो। तर पहिलाको भन्दा अहिलेको के छ, श्वेतपत्रलाई यदि हामी कम्पेरिजन गर्ने हो भने चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कम्तीमा त्यो लेभलको हामी खाली नै छौँ भन्ने खालको एकदमै नेगेटिभ इम्प्याक्ट अघिल्लो सरकारलाई नेगेटिभ इम्प्याक्ट दिन खोजेको त छैन। तर यहाँ के चाहिँ गर्न खोजेको छ भन्दाखेरि अघिल्लो श्वेतपत्रले जुन जुन ठाउँमा हामी खाली भनेको थियो, जुन देउबा सरकारबाट ठ्याक्कै ओली सरकारको थियो, त्यही बेलाको र अहिलेको हामीले कम्पेरिजन पाउँछ क्या अहिलेको नयाँ श्वेतपत्रमा चाहिँ। यसलाई हामी यथार्थपत्र पनि भन्ने गरेको छ। अनि यहाँबाट यसले गर्दा चाहिँ यो एउटा ट्रेन्ड जस्तै भइरहेछ र मेरो भनाइ चाहिँ के लाग्छ भन्दाखेरि यसमा चाहिँ यदि श्वेतपत्र जारी गर्नुहुन्छ भन्दाखेरि तपाईँहरू जाने बेलामा पनि त अचिभमेन्ट के भयो त्यो पनि त जारी गरिदिनुहोस्, हामीले पनि हेर्न पाऊँ तपाईँहरूको प्रगति विवरण कस्तो छ हैन। जस्तो डाक्टर खतिवडा जानुभयो, उहाँले जाने बेलामा उहाँको श्वेतपत्रमा मैले यो कुरा गरिदिएँ भनिदिएको भए आज हामी नेपाली जनतालाई पनि त यो साँच्चैको श्वेत हुन्थ्यो, साँच्चैको श्वेत हुन्थ्यो हैन। तर त्यो अलिकति पाएन। हेर्नुहोस् अब फेरि यहाँ अरू यसको अहिलेको पनि जुन श्वेतपत्र आएको छ त्यो उहाँले जाने बेलामा त्यो फेरि गरिदिनु भयो भने साँच्चैको हुनु थियो। तर यसको डरमर्दो अथवा यसको डरलाग्दो पक्ष चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हाम्रोमा जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू वैदेशिक लगानी गर्ने मान्छेहरूले चाहिँ उहाँहरूले त यो त गभर्मेन्टको अफिसियल डेटा हो नि त। यसरी डेटाहरू चाहिँ हामी यसरी हाम्रा डेटाहरू चाहिँ म्यानिपुलेट होस् अथवा रियालिटीमा पनि यति धेरै खराब देखिन्छ भने उहाँहरूले के हेरेर चाहिँ हाम्रो देशमा चाहिँ लगानी गर्न आउने भन्नु त पहिला क्वेसन यहाँ राइज हुन्छ। भनेपछि हामी त विदेशी लगानीकर्ताहरूलाई जो लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई तर्साइराखेको पनि त छ नि यसले गर्दा हो। यसलाई चाहिँ अब हामीले यसलाई पनि मध्यनजर राख्दै हामीले के गर्नु पर्यो भन्दाखेरि अब आउने श्वेतपत्रहरू चाहिँ जस पब्लिस गर्नु पर्यो र जाने बेलामा आफ्नो अचिभमेन्ट पनि देखाएर जानु पर्यो भन्ने मलाई लाग्छ। यसमा यो अवस्थामा थियो, अहिले हामीले यो अवस्थामा पुर्यायौँ भनेर गर्नु पर्यो। यथार्थपत्र पनि भनिएको छ, हामीले यथार्थ चित्र गरेको छौँ भनेका छन्। प्रतिपक्षीहरूले आलोचना गरेका छन्। यो त एउटा राजनैतिक दस्तावेज पनि हो। अघिल्लो जुन श्वेतपत्रलाई त विपक्षी दल काङ्ग्रेसले लाल पत्र पनि बनाएको थियो होइन, अगाडि उहाँहरूले त अपोजिसनकोहरूले। हजुर, अहिले पनि अब आलोचना पत्र पनि भनिएको छ। अनि यो कतिको यथार्थपरक छ तथ्याङ्कमा चाहिँ अब हामी कस्तो अवस्थामा छौँ अहिले? जस्तो अब तपाईँलाई म एक दुईवटा केही उदाहरण दिन चाहन्छु कि त्यो श्वेतपत्रमा भएको। नर्मली श्वेतपत्र के छ भन्दै केही हदसम्म सबैभन्दा धेरै श्वेतपत्रमा हाम्रो डेप्टको कुरा छ क्या, हाम्रो सरकारी ऋणको कुरा छ। त्यसलाई अलिक धेरै स्ट्रेस दिन खोजिएको छ। हेर्नुहोस् सरकारी ऋण एकदम धेरै बढेको छ भन्ने कुरा छ। हामी चाहिँ लाग्छ कि अब हामी डेप्ट ट्र्यापको सिचुएसनमै पुग्न लागेको हो कि भन्ने जस्तो अवस्थामा देखिन खोज्छ कि त्यहाँनिर। तर वास्तवमा त्यस्तो होइन। हामीले त जबसम्म जिडिपीको 80% हामी ऋण लिँदैनौँ नि त्यहाँसम्म हामी डेप्ट ट्र्यापमा पुग्दैनौँ कि कहिले पनि। त्यो त निकै स्पेस छ नि त्यसमा त धेरै स्पेस पनि छ। र हाम्रै समकालीन अहिलेका हाम्रा छिमेकी राष्ट्रहरू हेर्ने हो भने पनि हामी डेप्ट ट्र्यापको सिचुएसनमा अथवा एभरेज लोनको जुन हामी 52-54 हजारको कुरा गरिरहेछ त्यो भनेको एकदमै कम अमाउन्ट हो। त्यसलाई हामी त्यसबाट आत्तिहाल्नुपर्ने अवस्था छैन। तर यसको मेन सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि वास्तवमा अब हामीले ऋण लिएर कर्मचारीलाई तलब दिन्छौँ कि विकासको काम गर्छौँ, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। यदि ऋण लिएर विकास गर्छौँ भन्ने त राम्रो कुरा हो होइन। त्यो कुरालाई यो श्वेतपत्रले अब यहाँनिर देखाइएको कुरा एउटा कुरा त्यो छ। अर्को कुरा गरिबीको रेखामुनि मलाई अलिकति त्यहाँनिर भन्न मन लाग्यो। गरिबीको रेखामुनि लगभग हामी 18.3% भनेर हाम्रो श्वेतपत्रले दिएको छ क्या। तर त्योभन्दा अगाडिको जुन आजभन्दा 3 वर्ष अगाडि हाम्रो 17 point something% हामी गरिबीको रेखामुनि थियो क्या। हेर्नुहोस्
र कोभिडको पहिलो लकडाउन दोस्रो लकडाउनले गर्दाखेरि पहिलो लकडाउनमै एउटा रिसर्चले सरकारी आँकडाबाट के हामीले भनेको छ भन्दाखेरि लगभग 4% जनता चाहिँ गरिबीको रेखामुनि बढेको छ भनेको छ। अहिलेको श्वेतपत्रले पनि 18.3% लेखेर फेरि गरिबी बढ्दैछ किन भन्दाखेरि यो लकडाउनको कारणले गरिबी बढिरहेछ भन्ने छ। यही अवधिमा 1.5% बिन्दुले बढेको देखियो तर सरकारले पहिले भनेको कुरामा कन्ट्राडिक्सन भयो कि यहाँनिर। अब 17मा 4 जोड्ने हो भने त 21% हुनुपर्ने, तर हाम्रो सरकारी डेटाले के भन्छ 18.3 मात्र भनिरहेछ कि हेर्नुहोस्। यदि 18.3लाई नै यदि मान्ने हो भने तपाईँ हाम्रो कति भयावह सिचुएसन छ हेर्नुहोस् न। 3 करोड जनतामा 18.3% भन्ने कति हो भन्नु त लगभग 50 देखि 55 लाख जनता छ हेर्नुहोस्। अनि गरिबको डेफिनेसनमा के हुन्छ भन्नु छ भने वर्ल्ड ब्याङ्कले $1.5लाई जसले कमाउन सक्दैन भन्न खोजेको नेपालको लगभग 200 रुपियाँमा। एउटा परिवारले 200 रुपियाँले त 2 छा खान पनि सक्दैन हेर्नुहोस्। भनेपछि आधाले त लजेन दिएन खायो भनेपछि त आधा मान्छे त्यहाँ केटाकेटी छ, बच्चा छ, प्रत्येक रात भोकै सुतिरहेछ नि। यो कुरालाई सरकारले हेर्नुपर्ने हो नि होइन र? हामीले त्यहाँ एड्रेस गर्नुपर्ने कुराहरू छ। हो यो कुरा चाहिँ डेटामा मात्र देखाएर भएन। अब चाहिँ वास्तवमा गरिब जनताको एटलिस्ट चुलो बल्ने काम, यो चाहिँ हाम्रो बेसिक फन्डामेन्टल कुराहरू हो। यसरी जुन डेटाको म्यानिपुलेसन तपाईँले यहीँबाट बुझ्नुभयो होला। लगभग हाम्रो 21-22% हुनुपर्ने हो गरिबी, अहिले हामी 18 देखिरहेछ। भनेपछि अरूमा पनि इन्फ्लेसन रेटको कुरा गर्नुहोस् होइन, त्यस पछाडि जिडिपी ग्रोथ रेटको कुरा गर्नुहोस् होइन। यसरी समग्रमा हेर्दाखेरि डेटाहरू चाहिँ ठ्याक्कै मिले जस्तो चाहिँ लाग्दैन हामीलाई। हजुर, इन्फ्लेसनको कुरा आइहाल्यो। इन्फ्लेसनमा राष्ट्र ब्याङ्कको एउटा सर्वेक्षणले पनि यो अपेक्षा सार्वजनिक गरेको थियो केही अगाडि। त्यसमा चाहिँ झन्डै माघसम्ममा चाहिँ 10% दोहोरो बिन्दुमा पुग्छ मुद्रास्फीति भन्ने अपेक्षा सार्वजनिक गर्यो। त्यो त त्यति यथार्थपरक नहोला, तर अहिले चाहिँ 6% हाराहारीमा मूल्य वृद्धि छ। तर बजारमा चाहिँ जुन दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि चाहिँ आकाशिएको छ होइन। व्यापारीहरू नै छक्क परेका छन् कि हामी अब कसरी व्यापार गर्ने, यसरी अधिक मूल्य वृद्धि भयो भने त हामी पनि हाम्रो व्यापार पनि घट्छ भनेर खुद्रा व्यापारीहरूले अस्ति चाहिँ यो लकडाउनको अवधिमा मात्रै, पछिल्लो लकडाउनको अवधिमा मात्रै 20%सम्म पनि 15-20% मूल्य वृद्धि भइसकेको छ भनेर उनीहरूले भनेका छन्। तर राष्ट्र ब्याङ्कको तथ्याङ्क एकातिर छ, यथार्थता एकातिर छ। अब यसलाई सीमामा राख्न सरकारले कतिको पहल कदमी चाल्ला, त्यसतर्फ लागेको जस्तो देखिन्छ कि देखिँदैन? अब हेर्नु, पहिला कुरा त इन्फ्लेसन कन्ट्रोल गर्नु भनेको हामीसित दुईवटा गभर्मेन्टको पोलिसी हुन्छ कि। एउटा हामी फिस्कल पोलिसी, त्यसलाई हामी बजेट भन्छौँ। अर्को भनेको मोनिटरी पोलिसी, मौद्रिक नीतिको कुरा गर्छौँ होइन। बजेटको कुरालाई अहिले अलिकति छोडौँ, रिसेन्टली हामीसित मोनिटरी पोलिसी आएको छ। म त्यहाँबाट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको मोनिटरी पोलिसी भनेको चाहिँ हामी मनी सप्लाईलाई मार्केटमा एकदम धेरै बढाउन खोजिरहेको छ हेर्नुहोस्। तपाईँ सिडी रेसियो 90% पुर्याएको छ। यो भन्नुको मतलब कमर्सियल ब्याङ्कमा उसको लोनको क्यापेसिटी बढ्ने हो, कमर्सियल ब्याङ्कको प्रफिट बढ्ने हो हेर्नुहोस्। अब यहाँनिर अरू केही पनि छैन, यसले त मनी सप्लाई बढाइरहेछ। अरू हाम्रा जुन मौद्रिक औजारहरू भन्छ हामीलाई, जुन अनिवार्य नगद मौजातको कुराहरूदेखि लिएर यो 3%मा यथावत भने पनि 0.5मा हामीले डिस्काउन्ट गर्न सकिने कन्सिडरेबल नम्बर भनेर राखेको छ हेर्नुहोस्। तपाईँलाई 0.5% मात्र जस्तो सिआरआर जुन अनिवार्य नगद मौजात घट्नु भनेको मार्केटमा 3000 करोडभन्दा बढी मनी सप्लाई बढ्नु हो कि। भनेपछि तपाईँ आफै झन् मूल्य वृद्धिमा चाप पर्ने। अब हेर्नु त 10% नपुग्ला भन्न सकिँदैन। र अर्को पनि कुरा के भन्नुहुन्छ भने 90%सम्म हामीले सिडी रेसियोमा चाहिँ हामी डिटरमाइन गर्नु भनेको कस्तो भन्नुहुन्छ भने ब्याङ्कले लोन दिन सक्ने भए जति उसले 90% लोन दिन्छ भने तपाईँलाई अब अरबौँको ट्रान्जेक्सन गर्दाखेरि कुनै बेलामा पनि ब्याङ्कसँग पैसा छैन भन्ने अवस्था आउँदाखेरि हामीले अचम्म नमान्नुपर्ने अवस्था छ क्या। किनभने यो मोनिटरी पोलिसी समग्रमा बिजनेस हाउसेसहरूको लागि र कमर्सियल ब्याङ्कको लागि एकदमै राम्रो मोनिटरी पोलिसी छ। तर लङ टर्ममा उहाँहरूलाई नि लस हुँदैछ र लङ टर्ममा हामीले मुद्रास्फीतिलाई थाम्न सक्ने अवस्था कम छ हेर्नुहोस्। यदि र हाम्रोमा सबभन्दा यसको पोजिटिभ कुरा चाहिँ म के भन्छु भने नि हाम्रो मोनिटरी पोलिसी इम्प्लिमेन्टेसनै कम हुन्छ क्या, त्यो चाहिँ पोजिटिभ हो। यदि 100% इम्प्लिमेन्टेसन हुने हो भने 10%भन्दा बढी हामी के भन्छ डबल डिजिटभन्दा बढीमा हामी इन्फ्लेसन फेस गर्नुपर्ने हुन्छ। अब यहाँभन्दा बढी मनीको एक्सपान्सन गर्नु भने के भन्नु त, पैसा त छाप्नु पऱ्यो नि होइन र। 95 सिडी बनाउनु पऱ्यो, सिआरआरमा 1% 2% ल्याउनु, अनि तपाईँ अरू ब्याङ्क रेटहरू, अनि त्यस पछाडि अरू एसएलआर भयो होइन, अनिवार्य जुन वैधानिक तरलता दरहरू, यिनीहरू घटाउँदै गइसकेपछि त ब्याङ्कले त उनीहरू त नाफामूलक संस्था हो, सकेसम्म त उहाँहरूले त लोनै दिन चाहनुहुन्छ नि प्रफिट कमाउनको लागि। यो रोकेको खोइ राष्ट्र ब्याङ्कले। यो त 6.5% को यसपटक राखेको मूल्य वृद्धि 6.5%मा राख्ने भन्ने लक्ष्य पनि चुनौतीपूर्ण देखियो।
6.5%मा राख्ने त एकदमै चुनौतीपूर्ण छ। यदि राष्ट्र ब्याङ्कले बिचमा रिपो र रिभर्स रिपोको जुन यदि इन्स्ट्रुमेन्ट युज गरेन भनेदेखि हामी डबल डिजिटमा पुग्ने सम्भावना एकदम धेरै छ। यो त एकदम यथार्थ छ यहाँनिर। जुन सरकारले दिएको त हामीले श्वेतपत्रको कुरा गऱ्यो अनि हामी मोनिटरी पोलिसीको टार्गेटको कुरा गरिरहेछौँ। यो कुराहरू चाहिँ व्यवहारमा एउटा र अर्को पेपरमा अर्को देखिरहेको अवस्था छ कि यहाँनिर। खै अब बजेट ढिला भए पनि अब पूरक बजेट ल्याउने तयारीमा सरकार छ। मौद्रिक नीति चाहिँ ल्यायो। अब अर्थ मन्त्रालयले बजेटका कारण रोकियो, अड्क्यो, ढिला भयो भनेर धेरै चर्चा आलोचना भएपछि होला मौद्रिक नीति चाहिँ आयो। सरकार पूरक बजेटको तयारीमा छ। यो मौद्रिक नीतिले अब कोभिड प्रभावित अर्थतन्त्रलाई कतिको एड्रेस गरेको पाउनु भएको छ? अघिल्लो वर्षको मौद्रिक नीतिले त बजेटभन्दा बढी एड्रेस गरेको थियो। अहिले पनि निजी क्षेत्रहरूले त सकारात्मक भनेका छन्, खुसी नै भएका छन्। यसले कोभिड प्रभावित अर्थतन्त्रलाई चाहिँ कतिको पुनरुत्थानमा सघाउ पुग्ला? अब एउटा कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि कुनै पनि इकोनोमीलाई यदि माथि अपलिफ्ट गर्ने हो भने इन्जेक्ट गर्नुपर्ने हुन्छ क्या। अर्थतन्त्रमा इन्जेक्ट भनेकै मनी सप्लाई बढाउने भन्नु छ। सरकारले मनी सप्लाई बढाउने यही हामीले यहाँसम्म यसरी नै जुन उसका औजारहरू खुकुलो गर्दै जाने हो। हामी यसलाई एक्सपान्सनरी मोनिटरी पोलिसी भन्छ। यो त गरिसक्यो हेर्नुहोस्। अब यस पछाडिको कुरा के त भन्दाखेरि अब हामीले इन्जेक्ट गर्नुपर्ने कुरा र सबैभन्दा चाहिँ हाम्रो निम्न वर्गीय अथवा थोरैभन्दा थोरै इम्प्लोइमेन्ट जेनेरेट गर्ने खालका जुन रोजगारी सिर्जना गर्छ नि, 1 जना 2 जना गर्ने साना साना पशु यो गाई फार्महरूदेखि लिएर साना साना जुन स्मल इन्टरप्राइजेस भन्छ नि हामीले, उहाँहरूलाई दिएको फ्यासिलिटीहरू, लोनको फ्यासिलिटिजहरू चाहिँ अघिल्लो वर्षको तपाईँले राष्ट्र ब्याङ्कको पनि हेर्नुभयो भने इम्प्लिमेन्टेसनमा उहाँहरूले यो कुरा पाउनुभएको छैन क्या कहिले पनि। तपाईँले यदि तपाईँ चेक गर्दै आउनुहोस् के छ भन्दाखेरि जुन कुरा मोनिटरी पोलिसीमा एड्रेस हुन्छ, जुन कुरा बजेटमा एड्रेस हुन्छ, त्यो ठुला व्यापारीहरूले कन्फर्म त्यसको त्यही वर्ष त्यही उसमा पाइहाल्नुहुन्छ कि उहाँहरूले। तर जुन साना व्यापारीहरू हुनुहुन्छ जसले चाहिँ भर्खर मात्र आफ्नो स्टार्टअप बिजनेस सुरु गरिरहनुहुन्छ उहाँहरूले यो नपाइरहेछ। किनभने हाम्रो इम्प्लिमेन्टेसनमा एकदम कार्यान्वयन पक्ष एकदमै फितलो र एकदम कमजोर पक्ष छ क्या। हेर्नुहोस् भनेपछि अघिल्लो वर्षकोमा पनि सुन्दाखेरि राम्रो थियो। कतिले त हामीले सुविधा उपभोग गर्न पाएनौँ। हामीलाई दिएको हाम्रो नाममा आयो सुविधा, प्याकेज आयो, तर हामीले उपभोग गर्न पाएनौँ। हामी छुट्यौँ। अब कार्यविधि ऐनहरू बनेनन् भनेका छन्। यसबाट चाहिँ त्यसलाई सहज गर्ने भनिएको छ कि अब चाहिँ सबैले पाउलान्। अब त्यही हो, कार्यान्वयन पक्ष भयो भने त पाउनुहुन्छ भन्ने अब आशा गर्न सकिन्छ अहिलेलाई चाहिँ। किनभने अघिल्लो वर्ष पनि भएन भने चाहिँ यो वर्ष हुन्छ नि भन्ने के ग्यारेन्टी छ र हामीलाई? किनभने हाम्रो कर्मचारी तन्त्रको स्ट्रक्चर यही हो, हाम्रो राजनीति तन्त्रको स्ट्रक्चर यही हो। जे कुराको पनि तपाईँ समग्रमा गएर तपाईँ सामाजिक जुन विकासको कुरा गर्नुहोस्, आर्थिक कुराको वृद्धिको कुरा गर्नुहोस्, अल्टिमेटली त राजनीतिमा आएर ठोकिन्छ नि। राजनीति यदि सुध्रियो भने त पक्का पनि हुनसक्छ, त्यसमा त दुई मत नै छैन। बजेटका लक्ष्य पनि त्यस्तै प्रभावित छन्। अब बजेट एउटा त अहिले यतिखेर आउनै ढिला भइरहेछ, आउनै अड्किरहेछ। पूरक बजेट भनिएको छ, एकातिर बजेट आइसक्यो, खर्चको लागि कार्यान्वयन भइसक्यो, तर योजनाहरू कार्यान्वयनको लागि त पूरक बजेट कुर्नु पर्यो होइन। त्यसरी खर्च चाहिँ हुने, तर विकास निर्माण अरू कार्यक्रमहरूले त गति दिन नसक्ने भयो। यो कतिको सही हो, ठिक हो? अब वास्तवमा हेर्नु न, हाम्रोमा आजदेखिको तपाईँ लगभग 7-10 वर्ष भनौँ न, 10 वर्षदेखि पछाडि आजसम्म हेर्दै आउनु त प्रत्येकपल्ट तपाईँ विकास बजेट भनेको 50% 65% हाराहारीमा मात्रै छ। पहिला कुरो भइरहेछ। हाम्रो बजेटको स्ट्रक्चर अगाडिको जुन बजेट आएको थियो त्यो पनि स्ट्रक्चर हेर्नुहोस्, हामीले विकास खर्च हाम्रो लगभग 23% 24% बिचमा मात्र छ। अनि हामी फाइनेन्सियल म्यानेजमेन्टबाट लगभग 12% हामीले इएमआई तिरिरहेछ, इन्ट्रेस्ट तिरिरहेछ, लोन तिरिरहेछ। हेर्नुहोस् हामी यहाँसम्म छौँ। बजेटको कार्यान्वयनको कुरा गर्नु छ भने हेर्नुहोस् अहिले 16.4 ट्रिलियनको बजेट आएको छ। हामी 1.6 ट्रिलियनको बजेट आएको छ। तर हाम्रो के छ भन्दाखेरि अनि हाम्रो जुन आम्दानी छ नि, रेभिन्यू सरकारको आम्दानी 1.8 ट्रिलियन छ क्या भनौँ, त्यहाँसम्मको कुरा छ। तर आजसम्म हामीले अचिभ गरेकै छैन कि त्यो लेभलको रेभिन्यू सरकारले अहिलेसम्म उठाउनै सकेको छैन। अघिल्लो वर्ष पनि हेर्नु भने लगभग 7 खरब जति मात्रै उठाएको छ। हामीले 8, 8.5, 9 को कुरा गरेर 6.5 देखि 7 मा उठाइरहेको भनेपछि समग्रमा यो बजेट स्ट्रक्चर हेर्ने हो भने हामी गर्नै सक्दैनौँ। अनि कुनै तालमेलै हुँदैन। अनि हाम्रो बजेट 16 खर्बको बनाए पनि कार्यान्वयन हुने भनेको त 8 देखि 9 खर्बको मात्रै बजेट खर्च हुने हो। हेर्नुहोस् अनि जब यो खर्च हुँदैन नि, यसले गर्दाखेरि विकासका जुन गतिविधिहरू अगाडि बढ्न सक्दैन। अनि हामी असारे विकासमा गएर ठुकिने हो एकैचोटि। असारमा मात्र हेर्नु 25 देखि 40% खर्च गरिरहेछौँ हामीले।
हेर्नुहोस् यो अवस्था छ। यो सबै कुरा चेन्ज गर्न सक्यो भने मात्र हो। तर अबको बजेटले त झनै गाह्रो बनाउने सम्भावना छ। असारमा पनि विकास हुन्छ कि हुँदैन, किन अहिलेसम्म बजेट आएको छैन। त्यो बजेटलाई कार्यान्वयन गरेर फेरि ठाउँमा रिसोर्सेस हामीले पुर्याउनु परेर फेरि हाम्रो सरकारी तपाईँ प्रोसेस थाहा छँदैछ। सार्वजनिक खरिद ऐन हेर्नुहोस्, चाहेको बेला अघिल्लो लकडाउनमा मात्र 6 पल्ट संशोधन भएको थियो, नचाहेको बेला भएकै छैन। हेर्नुहोस् यो भनेपछि त हामीले धेरै कुराहरू हेरेर, अनि किनभने हाम्रो खरिद प्रक्रिया विकास प्रक्रिया त हामी सार्वजनिक खरिद ऐनबाटै गर्ने हो हैन। अनि यो सबै कुरालाई राखेर र हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चर जुन छ, कर्मचारी तन्त्र छ, यसलाई पनि समग्रमा लिएर र अन्तिममा राजनीतिक इच्छा शक्ति कार्यान्वयनको लागि यदि त्यो हुने हो भने मात्र सम्भावना देख्छु मैले। एउटा त पुँजीगत खर्च, विकास खर्च विनियोजन नै घट्दै गइरहेको छ। त्यसमा पनि 60% हाराहारीमा खर्च हुन थालेको छ। यसबाट झन् प्रभावित भयो कि अब चाहिँ के भन्न त अर्थमन्त्रीले प्रतिबद्धता जारी गरिरहनु भएको छ, यो पुँजीगत खर्च कसरी बढाउने, मेरो ध्यान यसैमा छ, केन्द्रित छ, जसरी पनि बढाउनुपर्छ भन्नु भएको छ। सामूहिक कार्यक्रम पनि आएको छ, साझा कार्यक्रम पनि आएको छ, न्यूनतम कार्यक्रम देखिन्छ केही छाँट सुधार हुने? अब त्यस्तो त खासै देखिँदैन जस्तो लाग्छ। किनभनेदेखि पहिले मैले भने गर्नै नसकिने भन्ने त हुँदैन। हेर्नुहोस् होइन, हामी त्यसमा आशावादी पनि हुन सक्छौँ। यदि कसैले चाह्यो भनेदेखि कुनै एकजना मात्र मान्छेले चाहँदा पनि धेरै हुने ठाउँहरू त छ। तर मैले देखेँ अघि तपाईँलाई भनिरहेछ, हाम्रो जुन प्रोसेस छ, जुन हामी बजेट एलोकेसन बजेट अर्थ मन्त्रालयबाट डिफ्रेन्ट डिपार्टमेन्टहरूमा गएर त्यस पछाडि फेरि हाम्रो खरिद प्रक्रियाको टेन्डरको प्रोसेसबाट विकास बजेट फेरि जाने प्रोसेसहरू, अनि फेरि हामी के गरिरहेको छौँ भन्नुहोस्, अहिलेको मोनिटरी पोलिसीले ब्ल्याक लिस्ट गर्न नपाउने यस्तो खालको सिस्टम राखिरहेको छौँ भनेपछि तपाईँ कता कता बाजे जस्तो लाग्छ कि लाग्दैन? हेर्नुहोस् न, जब कोही ठेकदारले कोही मान्छे ब्याङ्कसँग ब्याङ्क्रप्ट हुन्छ, उसलाई ब्ल्याक लिस्ट गर्न नपाउने भएको मतलब के? अब उसले झन् विकासको खर्चहरू त झन् नगर्न सजिलो भयो नि, झन् उसलाई कम्फर्टेबल भइरहेछ नि होइन। यो अलिकति कता कता मोनिटरी पोलिसी र फिस्कल पोलिसीमा, यो मौद्रिक नीति र बजेटमा कता कता अब हामी जुन अर्थमन्त्रीज्यूले भनिरहेको कुरा त यहाँ बाजिरहेको देखिन्छ। भनेपछि कार्यान्वयन हुने सम्भावना त झनै कम हुन्छ। हेर्नुहोस्, किनभने हामीले कि नयाँ खालको हामीले ठेकदार कम्पनीहरू कि बाहिरको ल्याउनु पऱ्यो, कि उहाँहरूलाई टार्गेट दिनु पऱ्यो, कि नयाँ स्ट्रक्चर, त्यो खालको त हामी गर्दैनौँ। यही पुरानो स्ट्रक्चर छ, त्यही पनि उहाँहरूलाई हामी ब्ल्याक लिस्ट पनि गर्दैनौँ अब भनेपछि कसरी सम्भावना देख्नुहुन्छ तपाईँ भन्नु त? मैले चाहिँ देख्दैन। अस्ति भर्खर सांसदहरूको टोलीहरू गएर विभिन्न आयोजनाहरू अनुगमन गरेर, स्थलगत अनुगमन गरेर आए। उनीहरूले पनि के भने कानुनको समस्या, मुआवजाको समस्या, अनि पुरै नहुने कार्यक्रमको तय गर्नमै त्यहाँ चाहिँ प्रब्लम देखेको छ भनेपछि योजनामै समस्या देखियो भन्ने कुराहरू गर्नुभएको छ। भनेपछि हाम्रो योजना विकासमै समस्या हो त? पहिला कुरा चाहिँ तपाईँले राम्रोसँग यो प्लानिङ हेर्नुभयो भने नि, पहिलो फर्स्ट 5 इयर प्लानदेखि आज हामी जुन लास्ट प्लान छ नि, अहिले चलिरहेको लास्ट प्लानसम्म तपाईँ हेर्नुहोस्, पहिलो प्लानमा जुन हामी खर्च गर्न नसक्ने अवस्था भएको थियो कि, अनि दोस्रो प्लानमा हामीले खर्च गर्न सकिएको थियो कि, हाम्रो लागि त्यही ठुलो अचिभमेन्ट थियो क्या। हेर्नुहोस्, आज पनि हामी त्यही दोस्रो प्लानकै खर्च गर्ने समस्यामै अल्झिरहेछौँ। हेर्नुहोस्, र तपाईँ समग्रमा हेर्दै जानुहुन्छ भने एउटा राम्रो कथाकारले कथा लेखे जस्तै देख्नुहुन्छ कि तपाईँले प्लानिङहरू के राम्रा शब्दहरू छन्, राम्रो तरिकाको प्लानिङ छ, पढ्नुहोस् त यति रमाइलो लाग्छ तपाईँलाई। यो पनि हुने रहेछ, यो पनि हुने रहेछ भनेछ, तर अचिभमेन्ट जुन उहाँहरूले राखेको टार्गेटहरू छ त्यो फुलफिल भएको छैन। यसको एउटा मेन रिजन के भन्दाखेरि हामीले हुने टार्गेटभन्दा धेरै सुरुमै अब्जेक्टिभ धेरै ठुलो राखिदिने कि, एउटा कारण त्यो पनि छ हाम्रो नहुने कुरा। र दोस्रो कुरा, हामीले के वास्तवमा फिजिबिलिटी स्टडी होइन, यो प्रोजेक्ट एनालिसिस गराएको छ कि छैन, रिसर्चहरू एकदम ल्याकिङ देख्छ क्या हामीले। प्रोजेक्ट बनाउने बेलामा नि यो प्रोजेक्ट कार्यान्वयन हुन्छ हुँदैन होइन, यसको इकोनोमिक एनालिसिस, फाइनेन्सियल एनालिसिसहरू हामीले गर्नु पऱ्यो नि। अनि इफ त्यो प्रोजेक्ट यदि फिजिबल छ भने अनि पो हामीले हाम्रो प्लानिङमा राख्ने नि। तपाईँ यहाँ त कस्तो भइरहेछ भने कुनै ठुलो नेताजी हुनुहुन्छ भने उहाँको फोनको भरमा प्रोजेक्ट बन्छ, त्यो फिजिबल छ छैन भन्ने कुराहरू तपाईँ देख्नुहुन्छ। डिफ्रेन्ट हाम्रो हाइड्रो प्रोजेक्टहरू, कालीगण्डकी जस्तो हाइड्रो प्रोजेक्टहरू देख्नुहुन्छ, फिजिबल कतिको थियो, हाम्रो टार्गेट कति उहाँहरूको उत्पादन भइरहेछ, यस्तो कुरा त हामीले धेरै हेर्ने ठाउँहरू, उदाहरणहरू, इक्जाम्पलहरू छ क्या हामीसित। हेर्नुहोस्, राष्ट्रिय गौरवका आयोजनाहरू भनेर वर्षौँदेखि सुरु गर्यो, अहिले आएर अध्ययन गर्न गइरहेको छ। वो अध्ययन गर्यो, यो त
हाम्रो योजनामा पनि गल्ती, बजेट पनि सुनिश्चित गर्न सकेका छैनौँ, मुआब्जाको समस्या पनि छैन, ऐन बनाउनु पर्ने रहेछ, कानुन बनाउनु पर्ने रहेछ भनेर अझै हामी सुझाव लिइरहेछौँ, सुझाव दिइरहेछौँ। अब हेर्नुहोस्, एकातिर कानुन बनाउनु पर्ने छ भनेर हामी फिल गरिरहेछौँ, हाम्रो के भन्छ सांसद जुन उहाँहरूको जुन छ उहाँहरूको चाहिँ बिजनेस नभएर रोकिरहेको अवस्था छ। हेर्नुहोस् भनेपछि त जता पनि कि हामीले कस्तो छ भने समग्रमा सामाजिक आर्थिक राजनीतिक रूपान्तरणमा जता पनि हामीले भ्वाङ परेको मात्र देखिरहेछ कि यसमा चाहिँ। अर्थमन्त्रीले एउटा विकासमा चाहिँ जनतालाई स्वामित्व चाहिँ स्वीकार नगराइ हुँदो रहेनछ भनेर उहाँले एउटा चाहिँ विकासमा जनपरिचालनको मोडालिटी ल्याउनुपर्छ पनि भन्दै हुन्छ। यो कस्तो होला? अब यो त भनेको मतलब कुनै एउटा बोलीमा मात्र फरक जस्तो लाग्छ मलाई। पहिला पनि यस्ता खालको प्रोग्रामहरू थिए होइन, कुनै सरकारमा आफ्नै गाउँ आफै बनाऊ भनेको जस्तै यसको थिम त यही नै हो हेर्नु वास्तवमा। तर अर्को पनि कुरा के हो भन्दाखेरि जब स्वामित्व ओनरसिप फिल हुन्छ नि, त्यो हुनु भनेको त पक्का पनि राम्रो हुन्छ वास्तवमा। किनभने अहिले देखिएको कुरा के छ भन्नुहुन्छ भने यो प्रोजेक्ट कसले ल्याएको? पहिला हामी यति धेरै तपाईँ राजनीतिकरण हुन्छ कि यो प्रोजेक्ट काङ्ग्रेसले ल्याएको भने एमालेको मान्छे त्यो राम्रो भए पनि विरोधमा उठ्ने, अनि त्यो एमालेको तर्फबाट आएको छ भने काङ्ग्रेसको विरोधमा आउने। यो खालको त हाम्रो पुरानै कल्चरै बसिसकेको छ। हेर्नुहोस् बाहिरतिर जस्तो सरकारमा पनि त्यही छ नि, हाम्रो फरेन पोलिसी एउटै एप्रोप्रिएट नहुने, यहाँ मान्छे प्रधानमन्त्री चेन्ज हुँदा फरेन पोलिसी चेन्ज हुने होइन। यो खालको ओभरअल सिस्टम कि हामीसित कानुन यति धेरै बनाउनु छ, त्यो कुराहरू चाहिँ हामीले फटाफट बनाइदिएर सबै कुरा सिस्टममा राखिदिने हो भने त पक्का पनि हुन्छ। नत्र भने त त्यही अब पहिला जे थियो त्यही नै चल्ने हुन्छ। अथवा ओनरसिपको नाममा झन् अरू कार्यकर्ताहरूले चाहिँ के हुन्छ भने भ्रष्टाचार मौलाउने। अहिले जुन स्थानीय निकायमा गएर भ्रष्टाचार जति धेरै मौलाइरहेछ जुन हामीले सुनिरहेछौँ, त्यसरी नै अब झनै सोसाइटीको अर्को नयाँ के हुन्छ भ्रष्टाचार गर्ने ठाउँहरू ननिक्लियोस्। मेरो चाहिँ त्यति मात्र शुभकामना। यो जनपरिचालनको मोडालिटी भने चाहिँ कस्तो चाहिँ कसरी बनाउन सकिन्छ? कस्तो खालको मोडल? अब नर्मली त कस्तो यस्तो जनपरिचालन गर्ने मोडालिटी र जुन हामीले बनाउँछ नि त्यो एउटा कुनै हामीले डेमोक्रेटिक अप्रोचबाटै हामीले कुनै एउटा बनाउने हो। हामीले कमिटी जस्तो सेन्ट्रल कमिटी अथवा कुनै एउटा अथोरिटी एउटा कमिटी हामी डेभलप गर्छ, उहाँको थ्रुबाट जनताहरू आउँछ भन्ने कुरा हो। अब त्यो को आउँछ भन्नुहुन्छ भने त्यही पोलिटिकल्ली पहिला जो इलेक्सनमा जित्नुहुन्छ उहाँहरू स्थानीय निकायमा हुनुहुन्छ, जो हार्नुहुन्छ उहाँहरू त्यसमा आउने हो भनेपछि सबैजनालाई मिलिमिली गर्ने खालको इन्भाइरोमेन्ट मात्र क्रिएट होला कि जस्तो लाग्छ मलाई चाहिँ। अर्थमन्त्रीज्यूले निजी क्षेत्रलाई राज्यले सुविधा दियो, सहुलियत दियो, उनीहरूले सुविधा सहुलियत मात्र लिने तर आर्थिक वृद्धिमा चाहिँ अपेक्षित योगदान पुगेन गरेन पनि भन्दै आउनुभएको छ, त्यस्तै हो? यो चाहिँ पक्का पनि मलाई यो स्टेटमेन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। किन भन्नुहुन्छ भने पहिला कुरा मैले अघि तपाईँलाई अब थोरै मोनिटरी पोलिसीबाट जोड्छु। मोनिटरी पोलिसीबाट मैले किन जोडिरहेको छु भन्दाखेरि अहिले जति धेरै हामी एक्सपान्सन हुँदै गइरहेछ नि, यसले चाहिँ प्रफिट बढिरहेछ क्या, आइदर प्राइभेट सेक्टरको होस् अथवा कमर्सियल ब्याङ्क पनि प्राइभेट सेक्टरको, उहाँहरूको प्रफिट बढ्ने काम मात्र भइरहेछ कि यसमा। र उहाँहरूले कन्ट्रीको लागि कन्ट्रिब्युसन के त? आज तपाईँ हेर्नुहोस् हामीले जति पनि इन्डस्ट्रियल कोरिडोर भनेर छुट्याएको इन्डस्ट्री एरियाहरू छ, जस्तो बालाजुको औद्योगिक क्षेत्र हेर्नुहोस् 70% त्यहाँ ट्रेडिङ हुन्छ, तब उत्पादन हुँदैन क्या। हेर्नुहोस् उद्योगहरू त्यहाँको। हामी यहाँ के देखिरहेछ भन्दाखेरि नेपालको उद्योगीहरू चाहिँ उहाँहरू एकदम सेफ साइड बिजनेस गर्न चाहिरहनु भएको छ कि, उहाँहरू उत्पादनमा भन्दा पनि ट्रेडिङमा मात्र उहाँहरूले धेरै महत्त्व दिइराख्नु भएको छ। वास्तवमा उहाँहरूको किन ट्रेडिङमा दिनुहुन्छ भन्दाखेरि अरू धेरै कुरा उहाँहरूलाई यदि त्यो इन्भेस्टमेन्ट उठाउनु पऱ्यो भने पनि एकदम सजिलै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने सिचुएसन हुन्छ। यदि तपाईँ उत्पादनको लागि गर्ने हो भनेदेखि सबै कुरा इन्भेस्टमेन्ट, लेबरको प्रब्लम, जति पनि प्रब्लमहरू फेस गरेर अनि मात्र गर्नुपर्ने अवस्था छ। र यहाँबाट चाहिँ मैले के बुझिरहेको छु भने हाम्रो नेपालको जति पनि व्यवसायहरू हुनुहुन्छ उहाँहरू चाहिँ वास्तवमा नेपालमा सेफ साइड इन्भेस्टमेन्ट गर्न खोज्ने के भनेको त रिस्क लिनै चाहनु भएको छैन उहाँहरूले। जब उहाँहरूले रिस्क लिनुहुन्न अनि कन्ट्रीको जिडिपीमा कति छ हेर्नु न, हाम्रो औद्योगिक क्षेत्रको लगभग 5 देखि 6% त जिडिपीमा कन्ट्रिब्युसन छ। यो भनेको त एकदमै कम भयो नि। भनेपछि निजी क्षेत्र उद्योगभन्दा व्यापारमै रमाउने, व्यापारमै रहन खोज्ने भएपछि यो आयातमुखी अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ? जे निर्यात भएको छ त्यो पनि इम्पोर्ट, र मेटेरियल इम्पोर्ट भएरै होइन एक्सपोर्ट गर्ने प्रडक्टहरू मात्रै छ। अब हेर्नु वास्तवमा यहाँ के पनि भइरहेछ भन्नुहुन्छ भने हामी यति धेरै आयातमुखी छ नि, हाम्रो इभन रेमिटेन्स पनि
तपाईँ कसरी आएको छ भने जस्तो एउटा कुनै तपाईँले खेतमा सिँचाइ गर्दै हुनुहुन्छ भने कुलोबाट पानी लाग्नु भयो भने के हुन्छ भने त्यो कुलोको दुवै साइडमा कम्तीमा घाँस त हरियो पलाउँछ नि। हाम्रो त के भइरहेछ त्यो रेमिटेन्स पनि एउटा प्लास्टिकको पाइपबाट आइरहेछ र जस्ताको तस्तै बाहिर गइरहेछ क्या हेर्नुहोस्। किन अब रोक्न त सक्ने अवस्था कतिखेर हुन्छ भने हाम्रो उत्पादन भयो त्यो यहाँ रोकिन्छ नि होइन र। अब हाम्रो उत्पादन छैन, फेरि कोही एउटा दुबईबाट आयो भने ऊ घर जाने बेलामा मोटर बाइक किनेर जान्छ भनेपछि त्यो त जस्ताको तस्तै पाइपको थ्रुबाट गए जस्तै क्यापिटल फ्लाइट भइरहेछ भनेपछि अल्टिमेटली रेमिटेन्स ल्यायो फेरि चाहिँ बाहिर पठाइदिएको छ हेर्नुहोस्, इम्पोर्टमा गइसक्यो कन्जम्सन इम्पोर्ट। भनेपछि यसको लागि रोक्न जुन अर्थमन्त्रीज्यूले भन्नुभएको छ नि, अब सकेसम्म हामीले कहाँबाट कसरी सकिन्छ सानादेखि ठुलासम्म हामीले एटलिस्ट सक्छौँ एक्सपोर्ट गरौँ, सक्दैनौँ इम्पोर्टलाई सब्स्टिच्युट गर्ने लेभलसम्म मात्र भयो भने हामीले उत्पादन चाहिँ गर्नैपर्छ जस्तो लाग्छ। अब हामी कार्यक्रमको लगभग अन्त्यमतिर आइपुगिसकेका छौँ। अब सरकार पूरक बजेट ल्याउने तयारीमा छ, मोदी नीति ल्याइसक्यो। यो पूरक बजेटका लागि अब कुन हदसम्म परिवर्तन होला, के गर्नु पर्ला, कसरी ल्याउनु पर्छ, यो कोभिड प्रभावित अर्थतन्त्रलाई पनि पुनरुत्थान गर्नु छ, यसका लागि तपाईँका केही सुझाव बुदागत रूपमा भनिदिनुहोस्। अब वास्तवमा अब पूरक बजेटले एड्रेस गर्नुपर्ने के र हुन्छ के, मेरो एउटा सानो थोरै मैले प्रेडिक्सन पनि गरिदिँदैछु मैले थोरै यसमा। हुनुपर्ने चाहिँ के थियो भन्दाखेरि मैले अघि भने एकदम गरिब जनतालाई एड्रेस गर्नुपर्छ अहिले पहिला कुरा। जो चाहिँ गरिबीको रेखामुनि भएको जनता छ, अब हामी थर्ड वेभमा जाँदैछौँ भनिरहेको अवस्था छ होइन। यस्तो चिज कोभिडको थर्ड वेभमा जाने भनेपछि उहाँहरूलाई टार्गेट हुने गरी हामीले निकाल्नुपर्ने हुन्छ, एउटा उहाँहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, अर्को कुरा के हुनु पऱ्यो भन्दाखेरि उत्पादनमूलक क्षेत्र र जुन विकासका बजेटहरू छ यसको कार्यान्वयनलाई जुन मन्त्रीज्यूले जुन कमिटमेन्ट गर्नुपर्छ यसको वास्तवमा कार्यान्वयन गर्नु जरुरी छ। तेस्रो नम्बर कुरा यसरी आउँछ। र चौथो नम्बर कुरा चाहिँ हामीले यसलाई कसरी लान सकिन्छ भन्दाखेरि अबको बजेट चाहिँ यसरी गयो भनेदेखि रोजगारीको कुराहरू हामीले यदि उत्पादनमा जाने बित्तिकै त अटोमेटिकली रोजगारी सिर्जना हुन्छ, देशमा के हुन्छ इकोनोमीलाई हामीले अपलिफ्ट गर्न सक्छ। यो चाहिँ भयो हामीले होस् भन्ने चाहना गर्ने कुरा। तर अब हुन्छ कि तपाईँलाई भन्नुहुन्छ भने नियर फ्युचरमा इलेक्सन आउँदैछ, इलेक्सन आउने भएकोले गर्दा हेर्नुहोस् अब मलाई लाग्छ पूरक बजेटमा झनै ओल्ड एज अलाउन्सेस जुन हुन्छ नि वृद्ध भत्ता बढ्न पनि फेरि लगाउँदैन हेर्नुहोस् यहाँनिर। यो भनेको त अब अहिलेको लागि त पैसा दिनु यो कोभिडको टाइममा यो हुनु भनेको त एक किसिमले राम्रो पनि हो, किनभने त्यो पैसा अल्टिमेटली ब्याङ्किङ च्यानलमा आउने हो, लिक्विडिटीको प्रब्लम सल्भ हुन्थ्यो। तर यो वास्तवमा हामीले सही गरेको छौँ त एकपल्ट सोच्नुपर्ने अवस्था आएको छ। र दोस्रो कुरा यसरी नै कर्मचारीको तलब बढ्ने भनेको मतलब हाम्रो समग्रमा रेगुलर एक्सपेन्डिचर जुन साधारण खर्च छ त्यो झनै बढ्ने देख्छु र विकास बजेट बढ्ने सम्भावना त अझै कम देखिन्छ यहाँनिर। र हामीले झन् लोन बढेको हुने गर्दा भएकोले गर्दा जुन 12% को लगभग फाइनेन्सियल म्यानेजमेन्ट थियो हाम्रो अगाडिको बजेटको अब त्यो अझै बढ्ने सम्भावना देखिन्छ। र यो कुरा नहोस् जुन मैले यो देखिन्छ भनेको छु, यो कुरा नभएर यदि बजेट आयो भनेदेखि चाहिँ समग्रमा देशको अर्थतन्त्रलाई केही हामीले आश गर्न सकिने ठाउँ हुन्छ जस्तो लाग्छ मलाई। हामी त्यही अपेक्षा गरौँ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।